खुशीले परिपूर्ण र एकदम यादगार हुने छ मेरो विचारमा। सर्वप्रथम मेस्तपा मात्रै नभइकन एउटा नेपाली छोरी, नेपाली नारी र एउटा भन्न चाहन्छु कि नेपालीहरूलाई युवाहरूको माझमा ल्याउने प्रोत्साहन र प्रेरणा आएर सुपार्नु भएर हाम्रो यो ट्यासी ट्यास्टी मेसाजको सम 16 एउटा गरिमा प्रदान गर्नुभएको छ। म प्यानल अफ जजेसलाई म धन्यवाद दिन्छु। मिस बेस्ट ड्रेस गोज टु कन्टेस्टेन्ट नम्बर 24 प्रिन्स अफ लेम्बो। Catwalk in TJSD Miss SSC 2016 is contestant number 31 Pranav Guru. The sky is the limit, but I want to explore beyond the sky, still having my feet on the ground. And yes, the sky is not my limit, and I definitely dare, and I definitely go beyond the sky. The beautiful friendship, and thank you so much for all the precious and the priceless moment that we have shared together during our training, during our grooming, and yes, during the reading of Miss SLC 2015. Yes, Igari. Second round of... Second round of goes to contestant number 21, Swetha Baha. गत वर्षदेखि सेकेन्ड राउन्ड अफ सुदीक्ष श्रेष्ठ पराक्रम हेर्न मन भइरहेको छ र फोटो सेसनको लागि म अनुरोध गर्दछु।
का समय समय तपाईले स्टार्ट गर्नुभयो धरानको स्थानीय प्रहरी प्रशासन यसैगरी मिडिया हाउस बाट पाल हुने पत्रकार महोदयज्यूहरू विभिन्न संस्थाबाट पाल हुने प्रतिनिधिहरू शैक्षिक व्यावसायिक सामाजिक लगायत विभिन्न प्रतिष्ठानबाट व्यावसायिक प्रतिष्ठानबाट पाल हुने आदरणीय महानुभावज्यूहरू हाम्रो मेन स्पोन्सर को स्पोन्सर स्कलरसिप स्पोन्सर विभिन्न टाइटल स्पोन्सर र क्राउन स्पियर प्लिज आदरणीय निर्णायक ज्यूहरू सम्पूर्ण निर्णायक ज्यूहरूलाई स्टेजमा आमन्त्रण